नमस्कार दर्शक वृन्दहरू, आजको कथा रहेको छ काग र फ्याउरो। यो कथा मेरो नेपाली किताब कक्षा 2 बाट साझा गरिएको हो। काग र फ्याउरो। एउटा काग रुखमा बसिरहेको थियो। त्यस कागका मुखमा मासुको एउटा चौटा थियो। परबाट एउटा फ्याउरो आइरहेको थियो। फ्याउरोलाई भोक लागिरहेको थियो। त्यस फ्याउरोले कागलाई देख्यो। त्यसले कागका मुखमा रहेको मासुको चौटा पनि देख्यो। फ्याउराले त्यो मासु आफै खाने विचार गर्यो। फ्याउराले कागलाई भन्यो, काग भाइ, तिमी धेरै राम्रा छौ। तिम्रो चुच्चो राम्रो छ। तिम्रा पखेटा राम्रा छन्। तिमी त उडेर यताउता पनि जान सक्छौ। तिम्रा खुट्टा पनि राम्रा छन्। तिम्रा सबै कुरा राम्रा छन्। तर तिमी गीत गाउन चाहिँ सक्दैनौ। गीत गाउन सक्दैनौ भनेको सुनेर कागलाई फ्याउरादेखि रिस उठ्यो। कागले भन्यो, हेर फ्याउरालाई, म गाउन पनि सक्छु। यति बोल्न साथ कागका मुखबाट मासुको चौटा खस्यो। फ्याउराले मासुको त्यो चौटा खायो। फ्याउराले हाँस्दै भन्यो, काग भाइ, तिमी त गाउन पनि सक्ने रहेछौ। यति भनेर फ्याउरो हिँड्यो। काग जिल्ल पर्यो। आजको कथा तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजलाई भने म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।